प्रभु बैंकको मोबाइल बैंकिङ सिस्टममा आफ्नो फिंगरलाई कसरी युज गर्ने। नमस्कार साथीहरु, म राम मुरत हजुरहरुलाई राम मुरत अफिसियल च्यानलमा धेरै स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्छौं कि हामीले प्रभु बैंकको मोबाइल बैंकिङ सिस्टममा आफ्नो फिंगरलाई कसरी युज गरेर बिना मोबाइल नम्बरको बिना पासवर्डको ओन्ली फिंगरलाई टच गरेर प्रभु बैंकको मोबाइल बैंकिङ सिस्टमलाई ओपन गरेर जुनसुकै अनलाइन कारोबार गर्न सक्छौं। साथीहरु, तपाईले पनि प्रभु बैंकको मोबाइल बैंकिङ सिस्टममा आफ्नो फिंगरलाई युज गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला र सानो भिडियो तपाईले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सानो भिडियोलाई आफ्नो साथीहरुको माझमा शेयर गरिदिनु होला। ल साथीहरु, भिडियो धेरै लामो नगरिकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जाम र प्रेस क्लिक गरेर हेरिहालौं। ल साथीहरु, भिडियो सुरु गरौं। Subscribe to my channel and also press this bell icon. मोबाइल बैंकिङ सिस्टममा यदि तपाईले पनि आफ्नो फिंगरलाई युज गरेर आफ्नो मोबाइल बैंकिङ सिस्टमलाई ओपन गर्न चाहनुहुन्छ र आफ्नो मोबाइल बैंकिङ सिस्टमलाई एकदमै सिक्योर एकदम सेफ्टी बनाउन चाहनुहुन्छ भने पहिला तपाईले प्रभु बैंकको मोबाइल बैंकिङ सर्भिसलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरु हेर्नुस्, मैले तपाईको सामुन्ने आफ्नो हाल्नु पर्दैन। साथीहरु, तपाईहरु हेर्नुभयो कि कति मजाले कति सजिलोसँग हामीले आफ्नै घरमै बसेर आफ्नै मोबाइलबाट प्रभु बैंकको मोबाइल बैंकिङ सिस्टममा आफ्नो फिंगरलाई युज गरेर सजिलोसँग आफ्नो प्रभु बैंकको मोबाइल बैंकिङ प्रणालीलाई ओपन गरेर जुनसुकै अनलाइन कारोबार गर्न सक्यौं। आई होप साथीहरु हजुरहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला र यो सानो भिडियो तपाईले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरुको माझमा शेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति, अग्लो भिडियोमा फेरि भेटौँला। बाइ, जय नेपाल।